हेलो हाई नमस्ते हजुरहरूलाई मेरो अर्को एउटा नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ मैले दराज हलको भिडियो लिएर आएकी छु। दराजमा नयाँ वर्षको लागि अफरहरू चलिराखेको भएर चाहिँ मैले केही धेरै त होइन केही सामानहरू अर्डर गरेकी थिएँ, त्यसैको अनबक्सिङ गर्दै थिएँ, त सोचेँ मैले भिडियो पनि बनाइहाल्छु मैले के किने भनेर। आज चाहिँ मैले यो दराजबाट चाहिँ दुईवटा प्याकेट छुट्टा छुट्टै हो मैले अनलाइन अर्डर गरेको, आउन चाहिँ एकै दिनमा आइपुग्यो सबभन्दा राम्रो कुरा। दराजमा अहिले चाहिँ नयाँ वर्षको अफरहरू भएको भएर कति चिजहरूमा चाहिँ डिस्काउन्ट पनि चलिराखेको छ। केही चिजहरू मैले त्यही डिस्काउन्टमा लिएँ, कुनै चाहिँ नर्मल प्राइजमा नै लिएको हो मलाई आवश्यक भएको भएर पनि। ल हेरौँ है त मैले के लिएँ। अब म यो पहिला बक्स ओपन गर्दैछु। दराजको प्याकिङ चाहिँ एकदम राम्रो हुन्छ। अब हामी काठमाडौँबाट धेरै टाढा छौँ, हामीलाई हाम्रो डेलिभरी चार्ज पनि धेरै छ काठमाडौँबाट, त्यही भएर पनि यहाँको लागि चाहिँ प्याकिङ चाहिँ गजब भएर आउँछ। फुट्नेहरू सामानहरू प्रायः अहिलेसम्म मगाएका सामानहरू चाहिँ सेफ नै आइपुगेका छन् मेरो। यसमा चाहिँ के छ म पनि हेर्दैछु, हजुरहरूसँग भिडियो बनाउँदैछु, यो सँगसँगै मैले के छ भनेर खोल्दैछु पनि। दराजको मलाई मन नपर्ने कुरा भनेको यसको धेरै सिपिङ चार्ज र सामानहरू कहिलेकाहीँ हामीले एउटा चिज मगाएका हुन्छौँ अर्को चिज पठाइदिन्छ, कहिलेकाहीँ कलर डिफ्रेन्ट पारिदिन्छ। आज हेरौँ है के गरेको छ त। वा यो मैले चाहिँ एउटा सानो बक्समा रहेको चाहिँ लिप केयर हो, मैले लिप बाम मगाएको थिएँ। एउटा चाहिँ लिप बाम, एउटा चाहिँ यो लिप बाम चाहिँ जिना भन्ने नेपाली कम्पनीको हो। यो एकदमै राम्रो छ। योभन्दा पहिला पटक पनि मैले एउटा पुरै डब्बा युज गरेर यसको राम्रो रिजल्ट लागेर मैले फेरि यो लिप बाम मगाएको। यो चाहिँ लगभग 500 रेन्जमा चाहिँ पर्छ, तर एकदमै राम्रो छ। यो मिन्ट बेसमा छ है। अनि अर्को चाहिँ मैले बडी बटर चाहिँ मगाएको। यो जिनाको बडी बटर मोइस्चराइजर चाहिँ मैले फर्स्ट टाइम नै मगाएको। यो चाहिँ यसको रिभ्यू मलाई एकदमै राम्रो लाग्यो, यसको राम्रो राम्रो रिभ्यूहरू थियो र मेरो बहिनीले पनि यो एकदमै रिकमेन्ड गरेको भएर चाहिँ मैले यो फर्स्ट टाइम मगाउँदैछु। अब यो चाहिँ कस्तो छ युज पछाडि नै थाहा हुन्छ। अब म नेक्स्ट प्याकेट खोल्दैछु। यसमा चाहिँ मैले किचनका सामानहरू मगाएको थिएँ, सायद यसमा छ होला त्यो चिजहरू चाहिँ। अब कस्तो छ यो चाहिँ अलि सस्तो डिस्काउन्ट अफरमा चलेको प्राइसको सामानहरू थियो, किचन एक्सेसरिजहरू चाहिँ, त्यही भएर मैले मगाएको थिएँ। वा यो चाहिँ मैले सिट मगाएको थिएँ, यो मेजरेबल कप हो। त्यसपछि मैले स्पुनहरू स्पेचुलाहरू मगाएको थिएँ, यो मलाई यो पनि डिस्काउन्टमै चलिराखेको थियो, अनि त्यही भएर यो मैले मगाएको। यो चाहिँ ठिकै लाग्यो मैले मगाएकोमा चाहिँ, प्राइस अनुसारले ठिकै हो, यो डिस्काउन्टमा थियो, मैले प्राइसहरू ट्याक्कै बिर्सिएँ अहिले। यसको कलर चाहिँ मेरो छोरीलाई सबैभन्दा मन पऱ्यो अहिले, पर्पल कलर उसको फेभरेट। त्यसपछि यो पनि राम्रो छ, सफ्ट छ है। अब म चाहिँ अब मेजरेबल कप खोल्दैछु। यो पनि डिस्काउन्टमा थियो, लगभग यो 200 एभबकै हो यो। अब प्राइस अनुसारले त अब क्वालिटी कस्तो ठिकै होला, धेरै खासै हाई क्वालिटी त होइन होला, तर के यस्तो हुने जस्तो उनीहरूले अहिले यो देख्दा फोटो भिडियोमा त बहुत राम्रो देखिएको छ, तर रियलमा चाहिँ यो खासै राम्रो चाहिँ छैन। यसको यो भिडियोमा कलर कति राम्रो आएको तर एक्ज्याक्ट भन्दाखेरि छैन। त्यसको कलरहरू पनि त्यस्तो एकदम डल कलरहरू देखेको छ यो। अनि त्यस पछाडि यो क्वालिटी पनि खासै राम्रो त छैन, तर अब सस्तै थियो यो, धेरै 60% जति डिस्काउन्टमा थियो, मैले त्यही भएर उठाएको। यो चाहिँ सिट चाहिँ मैले यो सिट मलाई सबैभन्दा मैले भने नि अघि भर्खरै दराजको कम्प्लेन, मैले यो ब्लु कलरमा मगाएँ, उनीहरूले ओरेन्ज कलर पठाइदिएँ। अब यो जब एउटा सिट मैले रिटर्न गर्ने कुरा पनि भएन, मलाई कलर चाहिँ खासै मन पनि परेन, तर यो पनि डिस्काउन्टमा नै थियो, त्यही भएर मैले कलर चाहिँ ब्लु कलर खोजेको। भिडियोहरू बनाउँदाखेरि पनि त्यसको लाइटले राम्रो देखिन्छ भन्ने हिसाबले मलाई ब्लु कलर पनि ब्लु कलरै राम्रो थियो, तर क्वालिटी ठिकै छ। त्यस्तो एक्सपेक्ट मैले धेरै हाई एक्सपेक्ट गरेर मगाएका चिजहरू पनि होइन नि यिनीहरू होइन, अनि डिस्काउन्टमा थियो त्यही भएर मगाएको। चाहिँ पनि राखेको थियो डिस्काउन्टमा पनि ठ्याक्कै देखेँ, त्यही भएर मैले मगाइहालेको। तर मलाई यसको कलर चाहिँ मलाई अरेन्ज कलर चाहिएको होइन, मलाई ब्लु कलरै चाहिएको कि त ग्रिन कलर चाहिएको। उनीहरूले आफूसँग एभाइलेबल नभएपछि इन्फर्म त गर्नुपर्छ, म्यासेज त गर्नुपर्छ नि यो कलर एभाइलेबल छैन हामी यो पठाउँदैछौँ भनेर। छैन त्यो दराजको त यो एकदम केयरलेसवाला नै हो। अब मैले यो एउटा रिटर्न गर्ने कुरा पनि भएन एउटा, त्यही पनि डिस्काउन्टमा आइरहेको छ। अब होस् अब यही युज गर्छु मैले,
आज चाहिँ मैले मगाएका चीजहरू यति नै हो दराज होलबाट हजुरहरूलाई कस्तो लाग्यो मेरो दराज होल कमेन्ट गर्न नबिर्सिनु होला आजको भिडियो यति नै भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क्स फर वाचिङ